काठमाडौँ नछाड्न काङ्ग्रेसले गर्यो आफ्ना सांसदहरूलाई हिप जारी आखिर किन हो त यसबारे सम्पूर्ण जानकारी नागरिक उन्मुक्तिका सांसद भए सम्पर्क विहीन सुदूरपश्चिम प्रदेश सरकार गठन प्रक्रिया अन्यलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खामा महोत्सव गरे उद्घाटन केपी शर्मा ओली लक्षित माधव कुमार नेपालको टिप्पणी अझै प्रतिनिधि सभा विघटन गरेर पनि गजब गरेको भन्नेहरू भएको भन्दै दिए निकै ठुलो व्यङ्ग्य यी हुन सक्छन् काङ्ग्रेसले प्रचण्ड सरकारलाई विश्वास गर्नुका पाँच करण पृथ्वी जयन्तीको विरोध गर्ने अठारजना प्रहरी नियन्त्रणमा युवाहरूलाई रोजगारी र राजनीतिक नियुक्तिमा अधिकतम प्राथमिकता दिने माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ हाइज्याक भएको गठबन्धन कोर कनेक्सन गर्न प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाइ रवि लामिछाने फाउन्डेसनको ऋण तिर्न सरकारद्वारा चार करोड निकासा अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति राप्रपाको चियापानमा पुगेर कमल, कमल थापाले भने राप्रपामा धेरै पसिना बगाएको छु यो मेरो पार्टी पनि हो गोर्खा पुगेर प्रचण्डले भने राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको रूपमा काम गर्न पाउनु अवसर भएको भन्दै गरे यस्तो घोषणा पन्द्र बुद्धे सर्तसहित माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री पदमा विश्वासको मत दिएको अध्यक्ष माधव कुमार नेपालको भनै आधुनिक नेपाल, नेपाल निर्माणमा पृथ्वीनारायण शाहको योगदान महत्त्वपूर्ण भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको अभिव्यक्ति र खाना नपकाएको न्युमा कुटपिट हुँदा श्रीमतीको मृत्यु श्रीमान पखराउ पृथ्वी जयन्तीको विरोध गर्नेहरू प्रहरी नियन्त्रणमा राजतन्त्र फर्काउन खोजिएको आरोप देशमा अब नयाँ युग सुरु हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा अब हेर्नुहोस् पुरा समाचार दर्शक मान नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक मान हामीलाई तपाईँहरूले कहाँ हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न ना नबुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नबुल्नु दर्शक मान बाब्रू आजको विशेष तथा महत्त्वपूर्ण समाचारतर्फ लाग दर्शकबिन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अब नयाँ योग सुरु हुने बताएका छन् प्रचण्डले बुधबार एक कार्यक्रममा बोल्दै आर्थिक समृद्धिको सपनालाई पुरा गरेपछि देशमा नयाँ योग सुरु हुने बताएका छन् नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन योङ कम्युनिस्ट लिग वाइसिएलको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले मुलुकको आर्थिक समृद्धिलाई आफूले सपनाका रूपमा लिएको र वर्तमान सरकारले त्यसलाई पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन् जनताको विकास निर्माण सम्बन्धी आकाङ्क्षा पुरा गर्न र भ्रष्टाचार नियन्त्रणका लागि कठोर रूपमा अगाडि बढ्नुपर्दछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् आर्थिक समृद्धिको जुन कल्पना गरेका छौँ त्यसलाई पुरा गर्न छ त्यसपछि देशमा नयाँ युग सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन् सरकारको नेतृत्वका रूपमा पाएको यो अवसरलाई सदुपयोग गर्नुपर्नेमा आफू सचेत रहेको जनाउँदै उनले वर्तमान सरकारले चुनौतीलाई चिर्न सफल हुने समेत बताएका छन् दर्शकबिन यसैबीच त नेपाली काङ्ग्रेसले माघ नौ गतेसम्म काठमाडौँ बाहिर नजान आफ्ना सांसदहरूलाई हेप जारी गरेको छ मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई मध्यनजर गर्दै काङ्ग्रेसले आफ्ना सांसदहरूलाई उक्त हेप जारी गरेको हो यदि काठमाडौँ उपत्यका बाहिर जानै परे सांसद सांसदीय दललाई जानकारी दिनुपर्नेछ नेपाली काङ्ग्रेसले मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो जबकि नेकपा एमाले सहित सात दलले प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरे का थिए काङ्ग्रेसको मतसहित प्रचण्डले सांसदमा उनासय प्रति पोइन्ट पच्चिस प्रतिशत मत, मत पाएका हुन् दर्शकबिन अब सभामुखको निर्वाचन हुनेछ जसका लागि माग तिन गते सूचना टाँस गरी तोक्न प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जेबराले सांसद सचिवालयलाई निर्देशन दिएका छन् त्यस्तै माघ पाँच गतेका लागि प्रतिनिधि सभा बैठक बोलाइएको छ भने सोही दिन सभामुखको निर्वाचन हुनेछ उपसभामुखको निर्वाचन भने माघ नौ गतेसम्ममा गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच या टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशमलाल चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरू सम्पर्कविहीन बनेका छन् सुदूरपश्चिम प्रदेशसभामा निर्वाचित उन्मुक्तिका प्रदेशसभा सदस्यहरू सम्पर्कविहीन बनेका हुन् प्रदेशसभा सदस्यहरू आफ्नो सम्पर्कमा नभएकाले आफू धनगढीमा उनीहरूको खोजी गरिरहेको सो पार्टीका प्रवक्ता दामोदर पण्डितले जानकारी दिएका छन् आफू अहिले प्रदेश सभास्थित पार्टीको संसदीय दलको कार्यालयमा पुगेको तर कुनै पनि प्रदेशसभा सदस्य सम्पर्कमा नआएको उनले बताएका छन् प्रदेशसभा सदस्यहरूसँग सम्पर्क गर्न प्रयासरत रहेको उनीहरूको भनाइरहेको छ फ्रोज स्वरोजतका अनुसार नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरू अहिले प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीको गोप्य स्थानमा कुन गठबन्धन कुन गठबन्धन अथवा दललाई समर्थन गर्ने भन्नेबारे छलफल गरिरहेको जानकारी प्राप्त भएको छ सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी गर्नका लागि तोकिएको समय घरकिँदै जाँदा प्रदेश प्रदेश सरकार गठन प्रक्रिया निर्माण रहेको छ मुख्यमन्त्रीमा दावी पेस गर्ने तयारीमा रहेको नेकपा एमाले पनि उन्मुक्तिको सांसदीय दलसँग सम्पर्क गर्न प्रयासरत गरिरहेको जनाएको छ यस्तै नागरिक उन्मुक्तिसँग शीर्ष तहमा छलफल भइरहेको र छ सरकार गठनको समय सीमाभित्र बहुमत सहित मुख्यमन्त्रीमा दावी पेश गर्ने नेकपा एमालेको दावी रहेको छ सुदूरपश्चिममा मुख्यमन्त्रीको दावी पेश गर्ने समय आज पाँच बजेसम्म रहेको छ त्रिपन्न सदस्यीय प्रदेशसभा मा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस उन्नाइस नेकपा माओवादी केन्द्र एघार नेकपा एमालेका दस नागरिक उन्मुक्ति पार्टीका सात नेकपा एकीकृत समाजवादी पार्टीका चार राप्रिपाका एक र स्वतन्त्रका एक सांसद रहेको जानकारी प्राप्त भएको छ दर्शकबिनवी चेता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफैलाई सर्वसर्व ठान्ने केपी शर्मा ओली प्रवृत्तिको पछि नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गत गरेका छन् साथै पन्ध्र बुधे सहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको अध्यक्ष माधव कुमार नेपालले खुलासा गरेका छन् प्रतिनिधि सभा विघटन गर्न नहुने संविधानको व्यवस्थालाई अझै स्वीकार नगर्ने केपी शर्मा ओलीले आफूलाई सुप्रिमो ठान्ने गरेको उल्लेख गर्दै उनले त्यो नहुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका छन् पार्टी निकट विद्यार्थी सङ्गठन अनि राज सिब्यूले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार नियन्त्रण गर्ने विकास निर्माणको कामलाई गति दिने आशा र अपेक्षासहित आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पन्ध्र बुधे सर्चसहित विश्वासको मत दिएको स्पष्ट पारेका छन् यसैबिच उनले आफ्नो पार्टीले दिएको समाजवादको खाका सहितको पन्ध्र बुद्धि सुझावलाई ध्यान दिएर प्रधानमन्त्री दाहाल अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन् अध्यक्ष नेपाली संविधानको मूल मर्म र भावनालाई ध्यान दिएर अगाडि बढ्न पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचेत गराएका छन् उनले कम कम भने कमसेकम विगतमा गल्ती हुन पुग्यो भनेर महसुस भए त हुन्थ्यो तर त्यो महसुस नै नगर्ने राजनीतिक प्रवृत्तिमा एउटा प्रवृत्ति देखिन्छ मैले जे गरेँ ठिकै गरेँ शिक्षा नलिने नचेत्ने त्रुटि भएको महसुस नगर अहङ्कार प्रदर्शन गर्ने सबै कुराको ज्ञाता मैसुभन ठान्ने आफूलाई सुप्रिम र सुप्रिम ठान्ने नेपाली राजनीतिमा पनि यो प्रवृत्ति देखिएको भन्दै माधव कुमार नेपालले यस्तो बताएका छन् दर्शक बिनी शिविचेता पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको विरोध गर्न खोज्ने समूहलाई प्रहरले नियन्त्रणमा लिएको छ दिउँसो एक बजी माइतीघरमा भेला भएर राजतन्त्र फर्काउन खोजेका खोजिएको भन्दै नारा लगाउन खोज्नेहरूलाई प्रहरले पक्राउ गरेको हो माइतीघर मण्डलमा देशभक्त जनगणतान्त्रिक मोर्चाको आयोजनामा भेला भएको आज दिएको सार्वजनिक विधाको विरोध गरेका हुन् उनीहरूले राजतन्त्र फर्काउने कुस्ती षड्यन्त्र भइरहेको आरोप लगाउँदै रहेका छन् आफूले लगाउँदै आएको आरोपको भण्डाफोर गर्ने भनिएको कार्यक्रममा मोर्चाका केन्द्रीय सदस्य तथा मुक्ति मोर्चाका अध्यक्ष पल महान श्रेष्ठ महिला सङ्गठनका अध्यक्ष शारदा महत लगायत डेढ दर्जनको सहभागिता रहेको थियो विरोध गर्न खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर महानगरी प्रहरी वृद्ध सिंहदरबारमा पुर्याएको जानकारी प्राप्त भएको छ दर्शक महानुभाव यसैबीच पृथ्वी जयन्तीको अवसर पारेर आज सरकारले देशैभरि सार्वजनिक विधा समेत दिएको जानकारी प्राप्त भएको छ दर्शक पनि यता भने आधुनिक नेपाल निर्माणमा पृथ्वीनारायण शाहको निकै योगदान भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले अभिव्यक्ति दिएका छन् नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबाले अत्याधुनिक नेपाल निर्माणमा तत्कालीन राजा पृथ्वीनारायण शाहको महत्वपूर्ण योगदान रहेको जानकारी दिएका हुन् बुधबार पृथ्वीनारायण शाहको तिन सय एकौँ जन्म जयन्ती तथा राष्ट्रिय एकतावि दिवसको सन्दर्भमा शुभकामना वक्तव्य जारी गर्दै सभापति शेरबहादुर देउबाले शाहले अवलम्ब गरेका स्वावलम्बी र आत्मनिर्भरता अर्थतन्त्र पूर्राष्ट्र लगायत कतिपय नीतिहरू अहिले पनि उत्तिकै सान्दर्भिक रहेकोले बताएका छन् तत्कालीन समयमा छरिएर रहेका ससाना राज्यहरूलाई एकीकरण गरी सबैमा एकता कायम गर्दै आधुनिक नेपाल निर्माणमा महत्वपूर्ण योगदान पुर्याउनु भएको छ उनले अ उहाँले अवलम्ब गर्नुभएका स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र परराष्ट्र लगायत कतिपय नीतिहरू आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएका हुन् सभापति शर्बहादुर वक्तव्य मार्फत भनेका छन् उनले राष्ट्रिय एकता दिवसले पारस्परिक एकता र सद्भावलाई अगाडि बढाउन प्रेरणा प्रदान गर्न सकोस् भन्ने कामना समेत गरेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिच त राप्रपाको चियापान कार्यक्रममा पुगेर कमल थापाले राप्रपामा धेरै पसिना बगाएको छु यो मेरो पनि पार्टी हो भन्दै राजेन्द्र लिङ्गदेलसँग अङ्कमाल गरेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पुगेका छन् थापा राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेलसँग पराजित भएपछि राप्रपा नेपालमा मिसिएर देशको अध्यक्ष बनेका थिए चियापान कार्यक्रममा पुगेका थापालाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले अङ्कमाल गर्दै स्वागत गरेका हुन् कार्यक्रममा थापाले राप्रपा आफ्नो पार्टी पनि भएको बताएका हुन् यसका लागि आफूले धेरै पसिना बगाएको भन्दै उनले पार्टी एउटै बनाउने कुरामा पछि छलफल गर्ने समेत बताएका छन् सरकारले पृथ्वी जयन्तीको अवसरमा विदा दिएकोमा धन्यवाद दिँदै उनले राज्यबाटै एकता दिवस मनाउनुपर्ने धारणा गरेका छन् रेप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा नेकपा एकीकृत समावादीका अध्यक्ष माधव कुमार नेपाल सहित विभिन्न दलका नेताहरू पनि अतिथिको रूपमा पुगेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने बताउँदै नेपाल उद्योग वाणिज्य सङ्घ गोर्खाले आयोजना गरेको गोर्खा महोत्सवमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई गति दिन सार्वजनिक निजी क्षेत्रको सहकार्य अनिवार्य रहेकोमा जोड दिएका छन् प्रधानमन्त्री भएपछि मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्र सुधार का निती का गंबीर को उनले योगदान आवश्यक भएको बताएका छन् आर्थिक विकासका चुनौती हल गर्दै सामाजिक न्यायको प्रत्याभूति सुशासन र समृद्धि हासिल गर्न सम्मानित सांसदलाई समेत प्रतिबद्धता व्यक्त गरेको उनले स्मरण गरेका छन् गोर्खाका नागरिकले दिएको मतले प्रधानमन्त्री बन्न सफल भएकोमा आभार व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले चुनावी अनुसार जिल्लाको विकासका लागि प्रतिबद्धता प्रतिबद्धता रहने समेत बताएका छन् कृषिको आधुनिकीकरण भौतिक पूर्वाधारको विकास पर्यटन कला सांस्कृतिक संरक्षण साना घरेलु उद्योगको प्रवर्धन र ठुला उद्योग निर्माण र बुढी गण्डकी जलविद्युत आयोजना बेनीघाट आरुघाट लार्के सडक पालुङटार विमानस्थल लगायतका ठुला आयोजना अगाडि बढाउँदै रोजगारी सिर्जना मार्फत गोर्खालाई सुङ्गो देशको समृद्धिका लागि नमुना जिल्ला बनाउने प्रतिबद्धता पुरा गर्न आफू लागि पर्ने उनको भनाइरहेको छ दर्शकबिन यसैबिच यता हाइज्याक भयो गठबन्धन करेक्सन गर्न प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन् नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेले संविधान जोगाउन भनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बताएका छन् प्रधानमन्त्री प्रचण्डले मङ्गलबार विश्वासको मत लिएपछि प्रतिक्रिया दिँदै पौडेलले दुई वर्षअघि संविधान जोगाउने जोगाउन भनेको पाँच दलीय गठबन्धन हाइजेक भएपछि कोर्स कनेक्सनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मत दिएको बताएका छन् मैले केही दिन अगाडि एउटा कार्यक्रममा भनेको थिएँ अहिलेको राष्ट्रिय परिस्थिति पेसिलो बन्दै गएको छ आर्थिक सामाजिक र सा राजनीतिक सबै परिस्थिति एक ठाउँ आइरहेका छन् उनले भने यो बेलामा नेपालका सबै शक्तिहरू एक ठाउँमा हुनुपर्छ राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम हुनुपर्छ भनेर मैले भनेको थिएँ उनले भने संविधानमाथि आइपरेको खतरा बचाउनको लागि समर्थन गरेको बताउँदै उनले राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गएकोले आर्थिक सामाजिक र राजनीतिक सबै परिस्थिति एक ठाउँमा आउनुको विकल्प नभएको बताएका हुन् आज त्यही अनुसार सबै राष्ट्रिय पार्टीहरू र शक्तिहरू मिलेर प्रधानमन्त्रीलाई विश्वासको मत दिनु परेको र दिएको भएको बताएका छन् यो एउटा ऐतिहासिक घटना हो यसमा मलाई सन्तोष छ काङ्ग्रेसले राष्ट्र व्यवसाय व्यवस्थालाई हेरेर संविधान बचाउनको लागि संविधानमा आइपरेका विभिन्न खतराहरूलाई समेत हृदय हृदयमङ्ग गरेर सत्तरी वर्षसम्म लडेर ल्याएको संविधान बचाउनको लागि काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएको उनको भनाइरहेको छ गठबन्धन हाइजेक भएको थियो त्यसलाई करेक्सन गर्ने उद्देश्यले पनि मतदान गरेर संविधान बचाएर मुलुकको सङ्कटलाई टार्ने प्रयास हामीले गरेको नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन् नेपालका सबै शक्तिहरू एक ठाउँमा उभिएर राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम गर्न आवश्यक रहेको फेरि उनको भनाइरहेको छ दर्शकबिन यसैबिच यता गृहमन्त्री रवि लामिछाने छाने एक्सनमा उत्रिएका छन् नेकपा एमाले सांसद महत्तोलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएपछि रवि लामिछानेको हाई हाई उचालिएको छ गृहमन्त्री रवि लामिछानेले नेकपा एमाले सांसद लक्ष्मी महत्तो कुइलीलाई पक्राउ गर्न निर्देशन दिएका छन् रवि लामिछानेले छानेले नेकपा एमालेबाट निर्वाचित फौजदारी मुद्दामा आरोपी सांसद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको बताइएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले भिरखिटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले सानेले महत्त्वलाई पक्राउ गर्न निर्देशन दिएको बताएका छन् प्रधानमन्त्रीलाई विश्वासको मत दिन सांसद महत्त्व सांसदमा आएको बताउँदै उनी माथिको आरोपको विषय के हुन्छ भन्ने प्रश्न गर्दा गृहमन्त्री रवि लामिछानेले भने मैले सांसद सामसाद संसदमा देखिन पछि जानकारी पाएँ जानकारी पाए, पाए लगत्तै मैले आइजिपीलाई फोन गरेर पक्राउ गर्न निर्देशन दिइसकेको रवि लामिसाले घोषणा गरेका छन् महत्त्व नेकपा एमालेबाट निर्वाचित सांसद हुन् उनले महोत्तुरी क्षेत्र नम्बर एकबाट चुनाव जितेका थिए उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मङ्गलबार विश्वासको मत समेत दिएका हुन् दर्शक महानुभावहरू अन्तत गृहमन्त्री फरार रहेका सांसद महत्वलाई पक्राउ गर्न गिर निर्देशन दिइसकेको उप प्रधानमन्त्री रवि लामिसानेले घोषणा गरेका छन् उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिसानेले नेकपा एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएका हुन् बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारहरूले सोधेको प्रश्नमा जवाब दिँदै उनले फौजदारी मुद्दा फौजदारी मुद्दाका आरोपी समेत रहेका सांसद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताएपछि दर्शक महानुभावहरू यति बेला रवि लामी छानेको जताततै चर्चा चलेको छ दर्शक महानुभावहरू कि यो सरकारले अब रवि लामी छाने प्रचण्ड केपी शर्मा ओली लगायतले अब सबै भ्रष्टाचारी तथा देशमा निकै नराम्रो काम गरेर बसेका नेताहरूलाई पक्रेला त दर्शक दर्शकबिन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई रोजगारी र रा राजनैतिक नियुक्तिमा अधिकतम प्राथमिकतामा दिने बताएका छन् आफू निर्वाचित जिल्ला गोर्खा जानुअघि बुधबार काठमाडौँमा युङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार र नेकपा माओवादी केन्द्र पार्टीलाई युवाहरूको मद्दत चाहिएको समेत बताएका छन् उनले प्रतिक्रियावादीहरूको घेराबन्दीलाई चिरेर सरकारको नेतृत्व गर्न पुगेको भन्दै सो सफलतालाई कम आँक्न नहुने बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने हामीले हिजो जसरी घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाएका थियौँ अहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने प्रक्रियाभित्रबाट यो सफलता पार्टी आन्दोलन नेपाल नेपाली हामी सबैलाई प्राप्त भएको हो यसलाई कम आँक्न पनि नहुने उनले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सङ्गठनलाई बलियो बनाएर बढ्न युवालाई निर्देशन दिएका छन् सरकारले जनताको विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्ने समेत उनले बताएका हुन् दर्शकबिन यति बेला नेपाली काङ्ग्रेसले भित्री चलखेल सुरु गरेको पत्तो पाइएको छ यसैबीच नेपाली काङ्ग्रेसले काठमाडौँबाट आफ्ना सांसदहरूलाई काठमाडौँ नछोड्न भनी हिप जारी समेत गरेको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिने प्रस्तावमा नेम किपा र राष्ट्रिय जनमोर्चा बाहेक सबै दल र स्वतन्त्र सांसदले पक्षमा मतदान गरेका हुन् प्रधानमन्त्री प्रचण्डले सांसदीय लोकतन्त्रको इतिहासमा बिरलै हासिल हुने समर्थन पाएका छन् सांसदमा उपस्थित दुई सय सत्तरी मध्य प्रस्तावको पक्षमा दुई सय अडसठी र विपक्षीमा मात्रै दुई मत परेको हो अन्य दलले विश्वासको मत दिनुलाई स्वाभाविक मानिएको थियो किनकि माओवादी केन्द्र अध्यक्ष प्रचण्डलाई राष्ट्रपति उहाँ प्रधानमन्त्री दावी गर्न पुस दस गति नै सात दल एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जसपा जनमत र नागरिक उन्मुक्ति पार्टीले समर्थन दिइसकेका थिए यी मध्ये चार दल सरकारमा समेत सामेल भइसकेका थिए एकीकृत समाजवादी पार्टी सरकारलाई समर्थन दिने अर्को दल भने सम्भावना थियो तर नेपाली काङ्ग्रेस र लोसपा भने अनित रहेका थिए लोसपाले समेत विश्वासको मत दिन सक्ने ठानिएको थियो तर नेपाली काङ्ग्रेस मुख्य विपक्षी दलको भूमिकामा रहने हुँदा नैतिक दृष्टिकोणले विश्वासको मत नदेला भन्ने धेरैको बुझाइ विश्वास रहेको थियो दर्शकबिन एस विश्वासमा नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकभित्र समेत मतभेद भयो दुई महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा सहित पाँचजनाले सरकारलाई समर्थन दिने सभापति शेरबहादुर देउबाको प्रस्तावको विपक्षमा नोट अफ डिस्टेन्स लेखेको समाचार आयो तर अन्तत सभापतिकै लाइन पास भएको हो उपस्थित सबै काङ्ग्रेस सदस्यले संसदमा प्रस्तावको पक्षमा मतदान गरे यसले धेरैले आश्चर्यचकित बनाएको हो काङ्ग्रेसको यो कदमलाई धेरैले अधिकांश आशंकाको नजरले हेरिरहेका छन् किन र के कारणले काङ्ग्रेसले यस्तो गर्यो काङ्ग्रेस निकट बुद्धिजीवीले समेत यसलाई मनपराएको देखिएको छैन गिरिजाप्रसाद कोइरालाका राजनीतिक सल्लाहकार समेत रहेका रहिसकेका हरि शर्माले काङ्ग्रेसको यो निर्णय विरुद्ध ट्विट समेत गरिसकेका छन् दर्शकबिन यसमध्ये नेपाली काङ्ग्रेसका पाँचवटा समेत बाजेको बताइएको छ एकमा प्रचण्ड र केपी शर्मा ओली एमाले र माओवादी बीच दरार पैदा गर्नको लागि नेपाली काङ्ग्रेसले यस्तो खेल खेलेको बताइएको छ भने अर्कोमा सरकारमा केपी शर्मा ओलीको निर्णायक भूमिकालाई सन्तुलन गर्न भनेको छ भने भागभण्डाको अपेक्षा तिनमा भागभण्डाको अपेक्षा तथा राष्ट्रपति सभामुख लगायतका भागभण्डाहरू दर्शक महानुभावहरू आश गर्ने सबले यस्तो गरेको बुझिएको छ चारमा धोकेबाजको ट्यागबाट मुक्ति पाउन पनि यस्तो बुझिएको छ भने पाँचमा आत्मविश्वासको कमी समेत भएर नेपाली काङ्ग्रेसले यस्तो गरेको समेत सबैले बुझेको बुझिएको छ दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको प्रति गल्ती नस्वीकार गरेको टिप्पणी गरेका छन् नवनिर्वाचित सांसदहरूलाई अनि रासीको बधाई तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै उनले नयाँ सांसदमा पनि विघटनको चर्चा चलेको बताएका छन् माधव कुमार नेपालले भने नयाँ प्रतिनिधि सभाको बैठक बस्न गइरहेको सन्दर्भमा त्यतिखेर प्रतिनिधि सभा विघटन गरेर गजबको काम गरियो भन्ने अहिले पनि सुन्न आयो सुनियो अनि यो गठबन्धन सरकार कस्तो पो रहने भन्ने हाम्रो मनमा गम्भीर प्रश्न खडा भएको माधव कुमार कुमा नेपालले ने बताएका छन्